कवि स्मिता सुल्तान आफ्नो कविता वाचन गर्ने आग्रह गर्छु। नमस्ते, म स्मिता सुल्तान राई परिचोडाबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा नमन गर्दै म मेरो कविता सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ रगतको गर्व। कटकटी बुढी खायो, ढाड चुडिएर जस्तै दुख्यो, छाती निमोटे जस्तै चर्कियो, बिहार रगतको आहालमा थिए। त्यही दिनदेखि नै हो म आमा जस्तो मगमगिन थालेकी। दुखी रहन्थ्यो सही रहन्थ्यो म। होसियार हुनुपर्छ, छोरी मान्छे आफै जोगिनुपर्छ भनिरहन्थ्यो आमा। उम्रन्दै गरेको स्तन छोपेर, चौरन्दै गरेको कम्मर लुकाएर, रजस्वलाको दिन बेसरी आफूलाई ढाकेकी हुन्। एक लस्कर आँखा मेरो अनुहारमा बिसाउँछन्, छाती सुम्सिनाउँछन्, त्यसपछि कम्मरमा अड्कन्छन्। अर्को लस्कर आँखा सबभन्दा पहिले उदाङ्गो पार्छन् मलाई, र खिक्का छोरी हाँसिरहन्छन् मेरो लाङ्गो मनमाथि। आँखाहरू यति डरलाग्दा किन हुन्छ? किन हुन्छ त्यहाँ भोसाहरूको घर? किन भाग्नुपर्छ म आफैसित डराएर? किन भन्छ तिर घुमल आँखाहरू? किन लुक्नुपर्छ मैले आफैसित खुम्चिएर? रगत गन्हाएको दिन किन लखेटिनुपर्छ बिछौनाबाट मैले? किन टेक्नै हुन्न मैले भान्सा कोठाको संहार? मन्दिरदेखि किन टाढै बस्नुपर्छ? हरेक महिनाको 5 दिन किन अचुक हुनैपर्छ मैले? प्रिय साथी मलाई प्रश्नहरू बिच थुनिएको देखेर, तिमी कमजोरीको उपाधि दिन्छौ, तिमी वीर कमजोरलाई लखिटिरहन्छौ। तिमीलाई सोध्नु छ तिमी कमजोर कि म? मलाई कुच्याउने तिम्रा हातहरू बलिया होला, राल शरीर देख्ने बित्तिकै राल झाड्दै हिँड्ने तिम्रो आदर्शमाथि मेरो प्रश्न छ। जाऊ मन्दिर र सोध ढुङ्गाको ईश्वरलाई कुन रङको रगत मनपर्छ। एक बिहान चुधै गरेको आफूलाई छामे, रगतको फाल्सालाई निहारे मैले लेखे, त्यसपछि मैले बुझेँ साँच्चै जिन्दगीका अन्तरङ्गहरू लपेटिएका हुँदोरहेछन् रगतमा। असीम स्वप्नका अनुभूतिहरू टाँसिएका हुँदोरहेछन् रगतबाट, नै सपनाका पखेटाहरू उम्रँदो रहेछन्। त्यसपछि रत्ती डर लागेन मलाई नरपिसास तिम्रो गिधीसँग, तिमीले जफत गरेको ब्रह्माण्ड, मलाई बुझाउन सक्ने सामर्थ्य ती सब मेरै उपज हुन्। तिमी कमजोर नठान मलाई, म पनि तिमीलाई काया ठानिहाल्दिनँ। बस रगताम्य हुन देऊ मलाई, र देख्न देऊ जिन्दगीका रङ्गी बिरङ्गी सपनाहरू, जिन्दगीका भन्जर पाटाहरूमा मलाई तिमी चाहिन्छौ, तिमीलाई म चाहिन्छु। मलाई तिमी चाहिन्छौ, बस तिमी रगत बग्न देऊ मलाई। म बगिरहन चाहन्छु जीवनका गीतहरू सुसेल्दै र उमारिरहन चाहन्छु प्रेमका बीजहरू। प्रिय साथी तिमीलाई थाहा छ मसँग रगत नहुनु भनेको तिमीसँग रङ्ग नहुनु हो। धन्यवाद।